अब समाचार विस्तारमा झापाका पत्रकार यादव पौडेलको हत्यामा संलग्न तीनजना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। पौडेलको हत्या अभियोगमा पक्राउ परेका स्थानीय युवराज गिरी र होटल सञ्चालक पति पत्नी शोभा तथा मंजू ढकाललाई प्रहरीले सार्वजनिक गरेको हो। पत्रकार पौडेलको चैत 21 गते राति हत्या भएको थियो। पक्राउ परेकी मंजू ढकालले युवराज गिरीले छतबाट खसाल्दा पौडेलको मृत्यु भएको बयान पत्रकार सामु दिइन्। प्रहरीले हत्या तत्कालीन परिस्थितिले भएको र पत्रकारितासँग नजोडिएको बताएको छ। हत्याको एक सातापछि प्रहरीले आज पत्रकार सम्मेलन गरी पक्राउ परेका तीनजना अभियुक्तलाई सार्वजनिक गरेको हो। मंजूले दिएको बयान अनुसार घटना भएको राति पौडेल गिरीसँगै होटल पूर्वाञ्चल एण्ड सेक्वा कर्नरमा पुगेका थिए। राति 11 बजे पुगेका उनीहरू जबरजस्ती होटलमा छिरेका थिए। होटल प्रवेश गरेपछि लेनदेनको विषयमा गिरी र मदन राई बीच मोबाइलमा लामो विवाद भएको बयान पनि मंजूले दिएको प्रहरी उपरीक्षक तारिणी लम्सालले जानकारी दिनुभयो। लगतै पौडेल र गिरी बीच पनि झगडा भएको र झगडाकै क्रममा गिरीले पौडेललाई तीन तले होटलको छतबाट तल खसाएको बयान मंजूले दिएको प्रहरीले बताएको छ। प्रहरी उपरीक्षक लम्सालले घटनाको प्रारम्भिक अनुसन्धानबाट हालसम्म खुलेका तथ्य सार्वजनिक गरेको र अनुसन्धान जारी रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले समायोजन माओवादी लडाकुले तालिम पूरा गरेपछि मात्रै उनीहरूको दर्जा निर्धारण हुने बताउनु भएको छ। हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा आज कुराकानी गर्दै महासचिव पोखरेलले तालिम अगाडि नै दर्जा निर्धारण गर्न गाह्रो हुने स्पष्ट पार्नुभयो। उहाँले दर्जा निर्धारणमा अनमिलले राखिएको अभिलेखलाई आधार बनाइने उल्लेख गर्नुभयो। तहगत कुराहरू जो अनमिलले रेकर्ड गरेको छ त्यसमा स्ट्यान्ड गरेर प्रारम्भ हुन्छ। तालिम कम्प्लिट भइसकेपछि तालिमको पूर्णता कसरी हुन्छ त्यस आधारमा पदस्थापना हुन्छ। साँच्चै भन्ने हो भने पदस्थापना नहुन्जेल साँचो अर्थमा माओवादी सेनाका लडाकुहरूको दर्जाको टुङ्गो लाग्न कठिन हुन्छ। सेना समायोजन विशेष समितिका सदस्य समेत रहेका पोखरेलले लडाकुको समायोजन नेपाली सेनाको विधि प्रक्रिया र मापदण्डभित्रै रहने जानकारी दिनुभयो। प्रचलित प्रक्रियाभन्दा बाहिर गएर एमाले कुनै सम्झौता नगर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। विधि प्रक्रिया र मापदण्ड यसलाई इग्नोर गरेर यो चाहिँ राजनीति नियुक्ति गरे जस्तो जिएम चेयरम्यान या दुईवटा राजदूत बेसी बनाइदिने यस खालको कुरा गरियो भने नेपाली सेनाको संगठनात्मक संरचनालाई त्यसले नकारात्मक प्रभाव पार्छ। पोखरेलले माओवादी लडाकु नेपाली सेनामा भर्नाका रूपमा नभएर समायोजनमा जान लागेको कुरामा एमाले स्पष्ट रहेको पनि बताउनुभयो। माओवादी लडाकुका शिविर र हतियार नेपाली सेनाको जिम्मा लगाएपछि सेना समायोजन विशेष समितिको बैठक आज अपरान्ह बस्दैछ। विशेष समितिका संयोजक एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निजी सचिवालयका अनुसार अपरान्ह 4 बजे विशेष समितिको कार्यालय नयाँ बानेश्वरमा बस्ने बैठकमा माओवादी लडाकुको दर्जा निर्धारण मापदण्ड तथा वर्गीकरण लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि मंगलबार बसेको बैठकले लडाकु तीनका हतियार र शिविर नेपाली सेनाको जिम्मा लगाउने निर्णय गरेको थियो। लडाकु हतियार र शिविर सरकारको जिम्मा लगाउने निर्णयलाई पार्टी नेतृत्वले आत्मसमर्पण गरेको भन्दै एकीकृत नेकपा माओवादीको वैद्यपक्ष सड़क संघर्षमा उत्रिएको छ। वैद्यपक्षले आजदेखि विशेष समितिको निर्णय विरूद्ध संघर्ष शुरू गरेको छ। वैद्यपक्षका नेता तथा कार्यकर्ताले आज बिहान 10 बजेदेखि 11 बजेसम्म राजधानीका विभिन्न स्थानमा चक्का जाम गरेका छन्। विभिन्न चोक चोकमा जम्मा भएका वैद्यपक्षीय कार्यकर्ताले पार्टी नेतृत्वको आत्मसमर्पण गर्दै पार्टीका सेना तथा हतियारलाई नेपाली सेनाको जिम्मा लगाएको आरोप लगाए। वैद्यपक्षको चक्का जामका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्त व्यस्त बनेको थियो। वैद्यपक्षले आज साँझ मशाल जुलुस प्रदर्शन गर्ने र पार्टी नेतृत्वको पुतला दहन गर्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ। वैद्यपक्षले गरेको चक्का जाम बारे थप जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ संवाददाता नारायण खड्का। नारायण, हामीलाई जानकारी गराइदिनुहोस्, जुन चक्का जाम भएको थियो बिहान 10 बजेदेखि 11 बजेसम्म, त्यस बीचको अवस्था कस्तो रह्यो? पक्कै पनि सुषमाजी, यहाँले भन्नुभएको जस्तै त्यो बेलामा ट्राफिक व्यवस्थापन एकदमै अस्तव्यस्त बनेको थियो। सबैभन्दा महत्त्वपूर्ण समय, किनकि 10 बजेदेखि 11 बजे भनेको अफिस कार्यालयहरू र विद्यार्थीहरू विद्यालय जाने समय भएको हुनाले त्यो बेलामा अत्यधिक जाम थियो, अथवा विद्यार्थी अथवा कर्मचारी चाहिँ समयमा अफिस जान पाएनन्। हजुर, जस्तो चक्का जाम गर्ने क्रममा सवारी साधनहरूलाई अवरोध गर्ने क्रममा त्यहाँ जुन वैद्य पक्षका कार्यकर्ताहरू भेला भएका छन्, त्यहाँ कस्तो किसिमको वातावरण रह्यो सवारी साधनहरू रोक्ने क्रममा, केही जानकारी दिनुहोस् न यसबारेमा। हिजो नै वैद्य समूहले हिजो बेलुका नै पत्रकार सम्मेलनमा जानकारी गराएकाले प्रहरी पनि ठाउँ ठाउँमा तैनाथी थियो, त्यसकारण
उनीहरूले गाडी अथवा सवारी साधन चालकहरूलाई त्यस्तो अभद्र व्यवहार चाहिँ प्रदर्शन गरेनन्। किन भन्दाखेरि उनीहरू भन्दै थिए हामी चाहिँ यो लडाइँ पार्टीभित्रको हो, पार्टी पक्ष पार्टी संस्थापन पक्षले आत्मसमर्पण गरेकाले जनमुक्ति सेनालाई बुझाइ बुझाउने जस्तो घृणित अथवा आत्मसमर्पणवादी कार्य गरेकाले हामी पार्टीभित्रको लडाइँमा आऊ, त्यस कारण केही समय संयमता देखाइदिनुहोस् अथवा हाम्रो एक घन्टाको चक्का जानु भनेर उनीहरूले सम्झाउँदै गरेको देखिन्छ। त्यसमा भनेदेखि उनीहरूले मुख्य गरिकन पार्टी नेतृत्वप्रति नै लक्षित गरेर नाराबाजी अथवा आन्दोलन चर्काएको बताएका थिए। त्यसमा हजुर जस्तो चक्का जामका कारण कुनै त्यस्तो किसिमको अप्रिय घटनाहरू नघटे पनि अहिले के सवारी साधनहरू सुचारू भइसकेको हो, अहिलेको अवस्था सामान्य छ? हजुर अहिले चाहिँ अवस्था सामान्य भइसकेको हो, किन भन्दाखेरि 10 देखि 11 बजीसम्मको मात्रै त्यो चक्का जाम थियो, चक्का जाम सकिए लगत्तै यातायात चाहिँ अहिले सुचारू भइसकेको छ, अवस्था सामान्य भइसकेको छ। त्योभन्दा पहिलेको अवस्था एक घन्टाको अवस्थामा जाम भए पनि अहिले चाहिँ सामान्य छ। नारायण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण खड्का। र लडाकु हतियार र शिविर सरकारको जिम्मा लगाउने निर्णयलाई पार्टी नेतृत्वले आत्मसमर्पण गरेको भन्दै एकीकृत नेकपा माओवादीको वैद्य पक्ष सड़कमा उत्रिएको छ र यसै अन्तर्गत बिहान 10 बजेदेखि 11 बजे 1 घण्टा विभिन्न ठाउँमा चक्का जाम गरिएको थियो। कुनै किसिमको अप्रिय घटना नघटे पनि यो संघर्ष सड़क संघर्षको क्रम जारी रहने माओवादी वैद्य पक्षले अडान लिएको छ। समाचार जारी छ, हामी ब्रेक पछि आउँछौ। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीका क्रममा विश्वका विभिन्न देशहरूमा जाने नेपालीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। पछिल्लो समयमा पुरुष मात्र नभएर महिलाहरू रोजगारीका लागि विभिन्न मुलुकमा कष्टकर श्रम बेच्न बाध्य छन्। वैदेशिक रोजगारीका लागि विदेशिनी महिलालाई विदेशमा त्यति सहज छैन, अझ दलालको भरमा परि विदेशिनी महिलाहरूको अवस्था त झन नारकीय बनिरहेको छ। नामाटार गाविस मकवानपुर दुईका प्रदीप थिङ अहिले रोजगारीको सिलसिलामा कुवेत पुगेकी आफ्नी श्रीमतीको अवस्थाका बारेमा चिन्तित बनिरहेका छन्। एक वर्ष अघि सामान्य चिन्जान भएको दलाल मार्फत आफ्नी श्रीमती जुना थिङलाई कुवेत पठाएका थिए। कुवेतको एउटा घरमा घर गृहस्थीको काम गर्न पुगेकी जुना करिब 10 महिनापछि बिरामी भएर थला परिन्, तर उनको स्वास्थ्य उपचार गराइएन, अझ उनलाई काममा दलाइयो। यति बेला जुना कुवेत स्थित नेपाली दूतावासको शरणमा पुगेकी छिन्। जुनाका श्रीमान र उनकी दिदी अहिले जुनालाई नेपाल फिर्ता गराउन पहलका लागि सम्बन्धित कार्यालयमा धाइरहेका छन्। मैले चिनिया थियो होइन, उसको मार्फतबाट पठाएको, अनि पहिला पठाउँदाखेरि त राम्रो भइरहेको थियो, 10 महिनासम्म अब काम गर्दाखेरि राम्रो भयो, जब बिरामी भयो नि, बिरामी भएपछि चाहिँ अनि त्यहाँबाट नसक्ने भयो, नसक्ने स्थिति पुगेपछि काम लगाउनु घरको मान्छे त्यसरी काम लगाउँदा पनि अनि पुरै नसक्ने स्थिति पुगिसकेपछि अनि एमबिसीमा भागेर आयो। कुवेत पठाउने प्रताप सिंह रुम्बा विरुद्ध वैदेशिक रोजगार विभागमा 1 महिना अघि उजुरी दर्ता गरेपछि प्रतापलाई पक्राउ गरिएको छ, तर श्रीमती नेपाल फिर्ता गर्ने प्रक्रियामा ढिलाइ भइरहेको प्रति भने प्रदीप चिन्तित बनिरहेका छन्। विभागले भने नेपाल फिर्ता गर्ने विषयमा कूटनीतिक पहल गरिने बताएको छ। अदालतमा अभियोग दर्ता गर्नको निमित्त फाइल चाहिँ सरकारी वकिलमा राय सरकारी वकिलमा पठाइसकेका छौँ र त्यहाँबाट निर्णय प्राप्त भइसकेको छैन, मुद्दा दायर गर्ने प्रोसेसमा छ, अरू केही छैन। उहाँको उहाँको अब त्यो पीडितलाई झिकाउने सवालमा हामी कूटनीतिक पहल गरेर उहाँको पीडित कहाँ हुनुहुन्छ। अहिले विभागले जुनालाई नेपाल फिर्ता गराउने प्रक्रिया त अघि बढाएको छ, तर आफ्नी श्रीमती सकुशल घर फर्कने हो कि होइन भन्नेमा उनी चिन्तित छन्। विभागमा दैनिक 20 भन्दा बढी यस्तै खालका उजुरी आउने गर्छन्। नेपालीहरू कानुनी प्रक्रिया नपुर्याई दलालको भरमा परेर विदेशिँदा नारकीय जीवन बिताउनु परेको विभागको बुझाइ छ, तर यस्ता समस्या समाधानका लागि कानुनी व्यवस्था भए तापनि कार्यान्वयनमा समस्या देखिएको विभागका अनुसन्धान अधिकृत हरिसिंह धामी बताउँछन्। कानुनको कार्यान्वयनको कमी होला कहीँ, जस्तै अहिले भनिहाल्यो नि हामीले अनुगमन केलाई केलाई गर्ने त भने वैदेशिक रोजगार व्यवसायहरूको संस्थाहरू, वैदेशिक रोजगार काम कारोबार गर्ने संस्थाहरू हामीले अनुगमन गर्ने हो। अब काम हेर्नु न, म नै कुनै बेला खाली देख्नु भएको छ, कोही खाली छैन, अब कसले अनुगमन गर्ने? यहाँ अफिसको काम गर्ने अनुगमन गर्ने हुनु पऱ्यो नि, यहाँ कम्तीमा 20 जना अफिसर हुनु पऱ्यो। हामी 4,50,000 भन्दा बढी कानुन बमोजिम यो विभागबाट स्वीकृति लिएर जान्छ र गैर कानुनी तरिकाले यस्तो इन्डियाको बाटो हुँदै चाइनाको बाटो हुँदै खासाको बाटो हुँदै जाने त अझै होला नि, 1-1.5 लाख त त्यो होला नि त, त्यसको उजुरी हेर्ने मान्छे हामी 2 जना छौँ भने कसरी हुन्छ?
ठूलो सपना बुनेर दलालको भरमा विदेशी नै नेपालीहरू केही विदेशी भूमिमा अलपत्र पर्छन् त कोही आफ्नो देहलीला त्याग गरेर फर्कन्छन्। यसतर्फ व्यक्ति स्वयं सचेत हुनु जरुरी छ, साथसाथै श्रम स्वीकृति दिने सम्बन्धित निकायलाई कानुनी रूपमा मजबुत बनाउनु र सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन जरुरी देखिन्छ। क्यामेरामा राजेश ढकालका साथ मिलन जोशी, हिमालय टेलिभिजन, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा वर्तमान राष्ट्रपति बाराक ओबामाका प्रतिस्पर्धी रिपब्लिकनका मिट रोमनी बन्ने करिब निश्चित भएको छ। प्रारम्भिक दौड़मा उनका निकटतम प्रतिस्पर्धी रिक स्यान्ट्रमले आफू राष्ट्रपति बन्ने दौड़बाट बाहिरिएको घोषणा गरेसँगै रोमनी रिपब्लिकनका उम्मेद्वार बन्ने निश्चित प्राय बनेको हो। रोमनीका अरू प्रतिस्पर्धीहरू न्युट ग्रिनग्रेक र रोन उपल दौड़बाट पछि हटेपछि उनीहरूले रोमनीलाई उछिन्ने कुनै सम्भावना छैन। रिकको यो निर्णयलाई विश्लेषकहरूले रिपब्लिकनहरूको राष्ट्रपति निर्वाचनको संगठित तयारीको प्रारम्भ बिन्दु मानेका छन्। अब खेलकुद समाचार। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपीएल अन्तर्गत गैराती भएको खेलमा दिल्ली डेयर डेभिल्सले चेन्नई सुपर किङ्सलाई 8 विकेटले पराजित गरेको छ। दिल्लीको घरेलु मैदान फिरोज शाह कोटलामा भएको खेलमा चेन्नईले दिएको 111 रनको विजय लक्ष्य 2 विकेटको क्षतिमा पूरा गरेपछि दिल्ली 8 विकेटले विजयी भएको हो। यसअघि दिल्लीले टस जितेपछि चेन्नईलाई ब्याटिङको निम्तो दिएको थियो। 0 रनमै मुरली विजयलाई गुमाएपछि दबावमा परेको चेन्नई 166 रनमा 5 विकेटको स्थितिमा थियो। चेन्नईका तर्फबाट कप्तान महेन्द्र सिंह धोनी तथा डेवेन ब्रावो रन जोड्ने प्रयास गरे पनि चेन्नईले निर्धारित विश्व ओभरमा 8 विकेट गुमाएर 110 रन मात्र जोड्न सक्यो। ब्रावोले सर्वाधिक 22 रन बनाएका थिए भने सुरेश रैनाले 17 र बद्रीनाथले 15 रनको योगदान दिएका थिए। चेन्नईलाई सस्तैमा समेट्ने क्रममा मोरनी मार्करले 2 विकेट लिएका थिए भने 4 खेलाडी रन आउट भएका थिए। 111 रनको विजय लक्ष्य पछ्याएको दिल्लीले 14 ओभरमा 2 विकेटको क्षतिमा 111 रन बनाएपछि दिल्ली 8 विकेटले विजयी भएको हो। दिल्लीका तर्फबाट कप्तान वीरेन्द्र सेहवागले 33, केविन पिटरसनले 43 र महेला जयवर्धनले 20 रनको योगदान दिएका थिए। प्रतियोगिता अन्तर्गत आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच खेल हुनेछ। स्पेनिस फुटबल लिग ला लिगा अन्तर्गत गैराती भएको खेलमा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले गेटाफेलाई 4-0 पराजित गर्दै अङ्क तालिकाको पहिलो स्थानमा रहेको रियलसँगको दूरी 1 अङ्कमा झारेको छ। बार्सिलोनाको घरेलु मैदान क्याम्प 9 मा भएको खेलमा एलेक्स सान्चेजको 2 गोलको मदतले बार्सिलोनाले 4-0 जित निकाल्न सफल भयो। एकतर्फी जस्तो भएको खेलको 13 मिनटमा सान्चेजले गोल गर्दै टिमको खाता खोलेका थिए। घरेलु मैदानमा 100% नतिजा हात पार्न सफल भएको बार्सिलोनाका लागि लियोनेल मेसीले खेलको 44 मिनटमा अग्रता दोब्बर पारेका थिए। बार्सिलोना विरुद्धको खेलमा निरीह देखिएको गेटाफे विरुद्ध खेलको 73 मिनटमा सान्चेजले नै व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर पारे। त्यसको 1 मिनटपछि नै पेद्रोले अर्को गोल गर्दै बार्सिलोनाको खेलमा 4-0 अग्रता बनाउन सफल भयो। उता गेटाफेले फितलो प्रदर्शन गर्दै खेलमा कुनै गोल गर्न सकेन र हारको सामना गर्न सफल भयो। जितपछि लालिगाको उपाधिको होड रोमाञ्चक मोडमा पुगेको छ। बार्सिलोनाले 32 खेलबाट 78 अङ्क बनाउँदा ऊभन्दा 1 खेल कम खेलेको रियल म्याड्रिडको उनान 80 अङ्क रहेको छ।